नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा नेपालमा 380 जनामा कोरोना संक्रमण पुष्टि, 1158 जना उपचारपछि निको। संक्रमण हुने क्रम दिन प्रतिदिन तीव्र। विदेशमा अलपत्र परेका र कोरोनाको महामारीले समस्या भोगेका नेपालीलाई स्वदेश फर्काउने सरकारको योजना प्रभावकारी देखिएन। पूर्व निर्धारित उद्धार कार्य पनि स्थगित। कोरोना रोकथाममा सरकारको भूमिका फित्तलो भएको भन्दै कांग्रेसद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण, भ्रष्टाचार रोकथाममा कडाइका साथ कदम चाल्न चेतावनी। नेपालमा उत्पादित तरकारी खेतबारीमै कोहिँदा पनि सरकारको ध्यान पुगेन। भारतबाट भने लकडाउन अवधिमा पनि आयात रोकिएन। विषादी परीक्षण गर्ने प्रयोगशाला कामै नलाग्ने। 2 अर्ब 66 करोड 61 लाख गैर कानूनी आर्जन गरेको अभियोगमा ब्याङ्कर योगेन्द्र श्रेष्ठ विरुद्ध मुद्दा दायर। विभिन्न वित्तीय संस्थाबाट रकम लिएर जालसाजीपूर्वक मेनाहा गरेको आरोप। लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका 1 जना अधिकारी र 2 जना जवान मारिए। ठूला हतियार प्रयोग नभएको दावी। र खेल मिलेमतोको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापासहित 6 जनालाई सर्वोच्च अदालतद्वारा निर्दोष ठहर। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा करिब 400 नयाँ कोरोना संक्रमित फेला परेका छन्। कुल संक्रमितको संख्या करिब 6600 पुगेको छ। अहिलेसम्म 1158 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 6591 पुगेको छ। पछिल्लो 24 घण्टामा देखिएका संक्रमितहरू महोत्तरीमा 72 जना, दाङमा 56 जना, रौतहटमा 52 जना, कैलालीमा 23 र बैतडीका 21 जना रहेका छन्। त्यसैगरी धनुषामा 21 जना, डोटीमा 20 जना, महोत्तरीमा 17 जना, कञ्चनपुरमा 11 जना रहेका छन् भने सर्लाहीमा 16 जना, गोर्खामा 10, अर्घाखाँचीका 9 जना रहेका छन्। संक्रमित मध्ये महिला 479 जना र पुरुष 6092 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 40 भन्दा बढी जिल्लामा संक्रमित भेटिएका हुन्। काठमाडौँको 1 महिला, महोत्तरीको 1 महिला र 71 जना पुरुष, मोरङको 1 जना पुरुष, रौतहटको 14 जना पुरुष, रोल्पाको 1 जना पुरुष। हालसम्म संक्रमितहरूको संख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 479 जना र पुरुष 6092 हुनुहुन्छ। संक्रमित मध्ये अहिलेसम्म 19 जनाको मृत्यु भएको छ भने 5531 जनाको आइसोलेसनमा उपचार हुँदैछ। त्यसैगरी संक्रमित मध्ये अहिलेसम्म 1158 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 8 जना महिला र 109 जना पुरुष गरी 117 जना डिस्चार्ज भएका छन्। नेपालको 73 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। पछिल्लो 24 घण्टामा 5055 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 4183 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 9238 वटा परीक्षण भएको छ। यो संख्या अघिल्लो दिनको तुलनामा थोरै हो। अहिलेसम्म कुल 3,67,257 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। अहिले देशभर क्वारेन्टिनमा 1,33,009 जना रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न माध्यमबाट कोरोना सम्बन्धी जानकारी लिने दिने क्रममा 504 जना रेड जोनमा परेका छन्। सरकारले रोजगारी लगायत विभिन्न पेशा, व्यवसाय र भ्रमणका क्रममा विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि भन्दै लामो गृह कार्यपछि तालिका सार्वजनिक गर्यो। उडान भाडा महँगो भएको भन्दै चौतर्फी विरोध भएपछि 2 चरणमा भाडा दर घटाएको सरकारले आफूले सार्वजनिक गरेको तालिका अनुसार उद्धार उडान गराउन समेत सकिरहेको भने छैन।
विदेशी भूमिमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउन भन्दै महिनौं लामो गृह कार्य गरेर सरकारले उद्धार उडानको तालिका र भाडादर सार्वजनिक गर्यो। सामान्य समयको उडानभन्दा धेरै महँगो टिकट मूल्य तोकिएको भन्दै आलोचना भएपछि सरकारले 2 चरणमा भाडा पनि घटायो। तर अहिले सरकार आफैले सार्वजनिक गरेको उद्धार उडानको तालिका अनुसार विदेशमा अलपत्र परेका आफ्ना नागरिकलाई स्वदेश फर्काउन सकिरहेको छैन। उद्धारको योजना अनुसार काम तथा स्वदेश तथा विदेशी नियोग र सरकारसँग गर्नुपर्ने आवश्यक समन्वय अभावमा उडान प्रभावित हुँदा स्वदेश फर्किने आशामा विदेशमा बसेका नेपालीहरू निराशा बन्न थालेका छन्। सरकारले गत जेठ 16 गते विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकताका आधारमा स्वदेश फर्काउने निर्णय गर्यो। मलेसिया र खाडीमा 60,000 देखि 92,000 भाडादर तोकेको सरकारले चौतर्फी विरोध भएपछि भाडादर घटाए पनि अझै नियमित उद्धार तालिका अनुसार उडान भर्न सकेको छैन। हाम्रो जानकारीमा भयो भने अब क्रमशः यो पनि अब दिनका दिन यसो फ्लाइटहरू एक एकवटा उडेर आइरहेका छन्। अरू ठाउँलाई चाहिँ अब प्राथमिकतापूर्वक ल्याउनुपर्छ भनेर हामीले आवश्यक पहल समन्वय सहजीकरण सबै गरिरहेका छौँ। हाम्रो तर्फबाट गर्नुपर्ने अधिकतम सम्पूर्ण प्रयासहरू गरिरहेका छौँ। उद्धार उडानको सरकारी कार्यतालिका अनुसार मंगलबार साउदी, कतार, युएई र मालदिप्समा समस्यामा परेका नेपाली स्वदेश आउनु पर्थ्यो। तर उद्धार उडानको आशामा बसेकाहरूलाई निराशा बनाउँदै नेपाली राजदूतावासले नै प्राविधिक कारण देखाउँदै उद्धार उडान रद्द भएको जानकारी गराए। सबैभन्दा बढी नेपाली आप्रवासी श्रमिक समस्यामा परेका खाडी मुलुक र मालदिप्सबाट हुनुपर्ने 6 वटा उडान अहिलेसम्म रद्द भएका छन्। साउदीको दमनबाट असार 1 गते हुने भनिएको हिमालय एयरलाइन्सको उडान प्राविधिक कारण देखाउँदै रद्द गरियो। असार 1 गते नै मालदिप्सबाट हुने अर्को उडान पनि रद्द गरेको थियो। युएई बिहिबारका लागि तय गरिएको उडान पनि रद्द गरिएको छ। यसरी रद्द गरिएको उडान कहिले उड्ने टुङ्गो लागेको छैन। कतिपय उडान नेपाल एयरलाइन्सले तोकेको भन्दा सस्तो दरमा भए पनि अधिकांश महँगो भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यता सरकार विदेश स्थित सरकार र कूटनीतिकको आवश्यक समन्वयको अभावमा आफैले सार्वजनिक गरेको उडान तालिका अनुसार आफ्ना नागरिकलाई स्वदेश ल्याउन समेत सकिरहेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसका कारण बेकराल बन्दै गएको परिस्थितिका बारेमा दबाव दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विशेष ज्ञापन पत्र बुझाएको छ। कोरोना भाइरस रोकथामका लागि सरकारको गैर जिम्मेवारीपन र भ्रष्टाचार रोकथामका लागि दबाव दिन ज्ञापन पत्र बुझाएको कांग्रेसले जनाएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले आफू जायज मागप्रति संवेदनशील भएको संकेत दिनुभएको छ। कोरोना भाइरसको नियन्त्रण, उपचार तथा रोकथाममा भएको खर्चलाई आफूले हेरिरहेको बताउनु भएको छ। यसमा कोही दोषी पाइए नेपाली सेनालाई समेत नछाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ। प्रमुख सचेतक बालकृष्ण खाँडको नेतृत्वमा कांग्रेस सांसदहरू ध्यानाकर्षण पत्र बुझाउन मंगलबार बालुवाटार पुगेका थिए। उनीहरूले पीसीआर टेस्टको दायरा बढाउनु पर्ने, क्वारेन्टिन व्यवस्थित हुनुपर्ने, अस्पतालको व्यवस्थापनमा जुट्नुपर्ने, स्वास्थ्य सामग्री खरिद तथा विदेशबाट नागरिक उद्धारमा भएको भनिएको अनियमितता छानबिन गर्नुपर्ने लगायतका माग राखेका थिए। जवाबमा प्रधानमन्त्री ओलीले कोरोनामा भएको खर्चको हिसाब आफूले पनि हेरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले लकडाउन खुकुलो गरेसँगै कोरोनाको जोखिम बढेको समेत बताउनु भएको थियो। भारतबाट आएकाहरूलाई राखिएको स्थानीय तहको क्वारेन्टाइनमा कमजोरी भएको स्वीकार गर्दै नेपालमा कोरोना नियन्त्रणमै रहेको अवस्थामा भारतबाट ठूलो संख्यामा मानिसहरू फर्किएपछि समस्या भएको उहाँको भनाइ थियो। आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरेपछि बिस्तारै मानिसहरू आउलान् र व्यवस्थित गर्न सकेला भन्ने सोचे पनि बाढी जसरी एकैपटक मानिसहरू आउँदा समस्या भएको उहाँले बताउनुभयो। भेटमा कांग्रेस सांसदहरूले आरडीटी परीक्षण रोक्न र पीसीआरको दायरा बढाउन माग गरेका थिए। तर प्रधानमन्त्री ओलीले आरडीटी परीक्षण रोक्ने सम्बन्धमा केही जवाफ नदिएको बताइएको छ। त्यसैगरी कांग्रेसले कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न सरकारले अहिले गरिरहेको प्रयासले सफल हुन नसक्ने जनाएको छ। कांग्रेसले सरकारको असक्षमताका कारण मुलुकमा कोरोना महामारी भयावह बनेको भन्दै नियन्त्रणमा लिन एक ज्ञापन पत्र मार्फत 13 वटा सुझाव दिएको छ। त्यसैगरी कन्ट्याक्ट ट्रेसिङ, अस्पतालको व्यवस्थापन, स्वास्थ्य सामग्रीको आपूर्ति र व्यवस्थापन, अनियमितताको छानबिन र पारदर्शिता अपनाउन माग गरिएको छ। कांग्रेसले पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सरकारले निशुल्क 1 करोडको बिमा गर्नुपर्ने माग पनि राखेको छ।
त्यसैगरी कोभिड-19 को संक्रमणको कारण विद्यालयहरू बन्द रहेको उल्लेख गर्दै काङ्ग्रेसले उचित विकल्प खोज्न माग गरेको छ। अहिले जारी टेलिभिजन, रेडियो जस्ता माध्यमबाट भएको पठन पाठनले अति विपन्न विद्यार्थी, अपाङ्गता भएका विद्यार्थी यस्तो वैकल्पिक सिकाइमा समावेश हुन नसक्ने काङ्ग्रेसको जिकिर छ। 77 वटै जिल्ला कार्य समितिहरूले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै विभिन्न मागहरू राखिरहेका छन्। नेपाल भारत बीच 2052 सालमा भएको महाकाली सन्धि अहिले चर्चामा छ। प्रधानमन्त्री केपी ओली र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सक्रियतामा भएको उक्त सन्धिले नै नेपाल र भारत बीचको सीमा फेरिएको आरोप लागेको छ। महाकाली सन्धि साँच्चै राष्ट्रहित विपरीत थियो भने किन भयो भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। महाकाली सन्धि हुँदा हाल प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा नेता माधव कुमार नेपाल बलिया समर्थक थिए। त्यति बेला महाकाली सन्धिको विपक्षीमा हस्ताक्षर गर्ने कम्युनिस्ट नेता सीपी मैनाली महाकाली सन्धि नेपालको राष्ट्रिय हित विपरीत हुँदा हुँदै पनि सत्ता महकै कारण जनतालाई गलत व्याख्या गर्दै सन्धि गरेको दाबी गर्छन्, जुन राष्ट्रघाती निर्णय भएको उनको तर्क छ। थियो नि एमाले त्यसबेला प्रतिपक्षको त कामै हो सरकारले गरेको गलत कुरालाई गलत भनेर देखाउने, कमजोरीलाई कमजोरी भनेर देखाउने। उसले ल्याएको कुरामा देखि कमजोरी हुँदाहुँदै साथ दिने त उसको कर्तव्य होइन नि त। उनीहरूले प्रतिपक्षको भूमिका पनि पुरा गरेनन्। त्यति मात्रै होइन, त्यहाँ जब डिबेट उठेपछि हामीले चर्को ढङ्गले यी सबै अघि भनेका कुराहरू 4-5 कुरा उठाएर यो राष्ट्रघाती छ, यसलाई पास गर्नुहुन्न, यी सबै कुरा नटुङ्गिकन पास गर्नुहुन्न र सरकारमा चढ्न, सत्तामा आरोहण हुन मद्दत गर्छ भन्ने सत्ता लोलुपताको कारणले यी मान्छेहरूले गद्दारी गरे, देखि गद्दारी गरे। यो उनीहरूले यो शारदा नहरमा भारतले प्रयोग गरेको सट्टा भर्ना लिन छोडे, टनकपुरमा प्रयोग भएको बिचको सट्टा भर्ना लिन छोडे, पानी 50-50 हुने कुरालाई छोडे, रोयल्टी छोडे होइन। र उनीहरूले काली नदीको मुहान पत्तो नलगाइकन सन्धि गरेर काली नदीको मुहानको विषयमा झालेमाले कुरा गरे उनीहरूले। तत्कालीन एमाले भित्र तीव्र असन्तुष्टिको बावजुद पनि तत्कालीन प्रधानमन्त्री देउवालाई तत्कालीन नेकपा एमालेका तर्फबाट हालका नेकपाका नेता माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली सहितको टिमले साथ दिएपछि 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। त्यति बेला 37 जना केन्द्रीय कमिटी रहेको तत्कालीन एमालेमा 18 जनाले सन्धिको पक्षमा हस्ताक्षर र 17 जनाले विपक्षीमा हस्ताक्षर गरेका थिए। सबैतिर महाकाली सन्धि गलत र राष्ट्रहित विपरीत छ भन्दै गर्दा त्यति बेला पक्षमा हस्ताक्षर गर्ने नेकपाका नेता प्रदीप नेपालले भने त्यो सन्धि नभई नेपाल भारत बीच सामान्य सम्झौता मात्र भएको बताउँछन्। यो दुईटा कुरा फरक भयो। यो जुन निम्बिया धुरासम्मको मुद्दा एउटा बेग्लै मुद्दा हो, हजुर। महाकाली सन्धि अर्कै मुद्दा हो होइन। महाकाली सन्धि गिरिजाप्रसाद कोइरालाको सरकारले सन्धि मानेन, हजुर। सम्झौता विपक्षी भने होइन, त्यो त्यतिको अड्के अगाडि बढाएको छैन। महाकाली सन्धि चाहिँ एकीकृत परियोजना हो। त्यो महाकाली सन्धिको पक्ष विपक्षमा अडान हुँदा 2054 सालमा तत्कालीन एमाले विभाजन समेत हुन पुगेको थियो। महाकाली सन्धिमा नेपालले हस्ताक्षर गर्दा महाकाली नदीको सम्पूर्ण भागलाई सीमा नदी नमानी उक्त दस्तावेजको प्रस्तावनामै महाकाली नदीको अधिकांश भाग दुई मुलुक बीचको सीमा नदी भएको स्वीकार गर्दै भनेर उल्लेख गरिएको छ। तर सन् 1816 को सुगौली सन्धिले भने महाकाली नदीको समग्र भागलाई सीमा मानेको छ। महाकाली सन्धिमा सीमाको विषयमा नेपाल पक्षले व्यवस्था गर्दा अहिलेको नयाँ नक्सा अनुसारको भूमि दाबी गर्न अप्ठ्यारो पर्न सक्ने समेत कतिपयको तर्क छ। क्यामेरामा वेद श्रेष्ठको साथ निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। नेपालमा उत्पादित तरकारीले बजार नपाइरहेको अवस्थामा छिमेकी मुलुक भारतबाट भने तरकारी भित्रिरहेको छ। लकडाउन अवधिमा नेपाली कृषकको तरकारी बारीमै कुहिएर गएको छ भने भारतबाट आयातित तरकारी भने आउने क्रम अझै रोकिएको छैन।
नेपाली उत्पादनले बजार नपाउँदै समस्यामा परेका कृषकहरू यति बेला लगानी खेर गएको प्रति दुखी छन्। लकडाउनको कारण शहरी क्षेत्रमा तरकारीको उपभोग करिब 50% घटेको छ। यस्तो अवस्थामा मुलुकभित्रै उत्पादित तरकारीको उपभोक्ताको माग धान्नुपर्ने हो। सामान्य अवस्थामा हुने तरकारी खपतमा विदेशी र आयातित तरकारीको हिस्सा आधा हुन्छ। तर अहिले तरकारीको उपभोग घटे पनि आयात घटेको छैन। कोरोना भाइरसको संक्रमण फैलिने भन्दै कतिपय स्थानीय तहले एक जिल्लाबाट अर्को जिल्लामा तरकारी ढुवानीमा समेत अवरोध गरेका छन्। तर भारतबाट भने निर्वाध रूपमा तरकारी आयात भइरहेको छ। लकडाउन सुरु भएदेखि फलफुल, खाद्यान्न, दुधजन्य पदार्थ आयात भएको छ। नेपालमा उत्पादन हुने करेला, आलु, भण्टा, परवल, सिमी, बोडी, मटर, फर्सी, काउली, बन्दा, काँक्रो, भेडे खोर्सानी, भिन्डी, आँप, स्याउ, अंगुर लगायत तरकारी र फलफुलमा अहिले बजार नपाएको व्यापारी बताउँछन्। को मूल्य त अब कुनै भाउ नै छैन। हेर्नुहोस्, कुनै भाउ नै छैन। अब हामीले चाहिँ अहिले खाटा खाएर किसानलाई पैसा बुझाइरहेको स्थिति हो। 5 रुपियाँ किलो तपाईँको बोडी बेचेर हामीले तपाईँको किसानलाई 8-10 रुपियाँले पैसा बुझाइरहेको स्थिति हो। तपाईँको करेलाको स्थिति त्यस्तै छ, तपाईँको भेडे खोर्सानीको स्थिति त्यस्तै छ, माछे खोर्सानीको स्थिति त्यस्तै छ। त्यो त अब फाल्नै पर्थ्यो होइन। अहिले धेरथोर मूल्य नै बेच्न पाएछ। अब केही पैसाहरू अलिअलि किसानले पनि पाउन लागेका छन्। अस्ति त गाडी भाडा मात्रै तिरेर किसानलाई पैसा नदिएर नि व्यापार भयो। आधा फाल्ने आधा बेच्ने गरेर। भारतबाट आयात भएका तरकारीको विषादी परीक्षण बिना नेपाली उपभोक्ताको भान्सामा पुग्ने गरेको छ। नेपालको सबैभन्दा ठूलो तरकारी बजार काठमाडौँ कालीमाटी तरकारी बजारमा परीक्षणका लागि प्रयोगशाला स्थापना गरेको 6 वर्ष भयो। तर अहिले उक्त प्रयोगशाला पनि बिग्रिएको छ। र जहाँसम्म कालीमाटी बजारको ल्याबको कुरा छ, अब यो चाहिँ केन्द्रीय कृषि प्रयोगशालाबाट सञ्चालित हो होइन। केही समयदेखि चाहिँ यो ल्याब सञ्चालनमा आउन सकेको छैन। अब सुरुको अवस्थामा चाहिँ किटहरू उपलब्ध नभएको कारणले गर्दाखेरि चाहिँ सञ्चालन हुन नसकेको भन्ने किसिमको हामीलाई जानकारी आएको थियो। अहिले चाहिँ अब सम्भवतः अब यो लकडाउन पछि चाहिँ अब सञ्चालन होला। एकातिर नेपाली उत्पादन खेर गइरहेको छ भने अर्कोतिर भारतबाट आयात भएको तरकारी स्वास्थ्यका लागि हानिकारक हुन सक्ने जान्दै पनि सेवन गर्न बाध्य छन्। यसतर्फ सरकारले कुनै चासो दिएको पाइँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले कोभिड-19 का कारण अस्तव्यस्त भएको शिक्षा, स्वास्थ्य र अर्थतन्त्रलाई माथि उठाउने गरी नीति तथा योजना आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा भाग लिँदै उनीहरूले सरकारले ल्याएको बजेटले प्रभावित क्षेत्रलाई सम्बोधन गर्न नसकेको आरोप लगाएका छन्। फलमा भाग लिँदै कांग्रेसका जितेन्द्र नारायण देवले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक संकटको वर्तमान अवस्थामा पनि कर्मचारी बैठक भत्ता शीर्षकमा रु 21 लाख विनियोजन गरेकोमा आलोचना गर्नुभएको छ। बैठकमा उहाँले विनियोजन विधेयक 2077 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति र परराष्ट्र मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमाथि उहाँले खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ। यो मुलुकको आर्थिक संकटको जुन गम्भीरता छ, आज सरकारदेखि संसदसम्म, आम पोलिटिकल फोर्सेससम्म, आम सचेत नागरिकसम्म जुन एउटा गम्भीर हुनुपर्ने, एउटा गम्भीरता महसुस गर्नुपर्ने यो मुलुकको लागि आजको परिप्रेक्ष्यमा हामी आफ्नो ठाउँबाट केही न केही आफ्नो जीवको, आफ्नो शरीरको एक टुक्रा मासु देशलाई दिएर भए पनि, रगतको एक थोपा राष्ट्रलाई दिएर भए पनि मुलुकलाई जोगाउँ र मुलुकलाई रक्षा गरौँ र आर्थिक विकासको बाटोलाई अलिकति यो च्यालेन्जिङ अवस्थामा अगाडि बढौँ भन्ने सोचको साथ, चिन्तनको साथ जसरी सरकार जानुपर्ने हो, त्यो न सरकार आम रूपमा जान सक्यो, न संस्कृति पर्यटन मन्त्रालयका मन्त्रीजी जान सक्यो। त्यस्तै कांग्रेसकै सांसद प्रकाश पन्तले कोरोनाले विद्यालय शिक्षा अन्योलग्रस्त भएको
तथा प्राविधिक शिक्षा समेत प्रभावित भएको उल्लेख गर्नुभएको छ। अहिलेसम्ममा मन्त्रालयले सङ्घीय मामिलाभित्र सङ्घीयताको मामलामा के समस्याहरू आए भन्ने कुराको रिपोर्ट पनि कहीँ हामीले पढ्न पाएको स्थितिहरू पनि छैन। म सरकारलाई खालि त्यो सङ्घीयता मजबुत बनाउनेतर्फ स्थानीय तल एकदम मजबुत, स्थानीय तहले एकदम सर्भिसमा काम गर्न पर्यो फ्रन्ट लाइनमा, त्यसपछि त्यसले नसकेका काम प्रदेशले हो र ओभरअलमा सङ्घले गर्ने कुराहरूलाई यसलाई नीतिगत रूपमै केही गर्न आवश्यक छ, त्यसतर्फ पनि मन्त्रालयले आवश्यक बहस छलफलहरू चलाओस्। विनियोजन विधेयक 2077 माथिको छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुसालले कोभिड-19 को महामारीको समयमा आएको मुलुकको बजेट समग्रमा सन्तुलित र मार्गनिर्देशन दिने खालका विषय परे पनि संस्कृति रूपान्तरण गर्ने कार्यक्रम नरहेको बताउनु भएको छ। बजेटमा पनि नीति कार्यक्रममा पनि एउटा राम्रो कुरा के आएको थियो भने हामीले त्यसको प्रशंसा पनि गरेका थियौँ। एक प्रदेश एक पर्यटकीय गन्तव्य बनाउँछौँ भनेर आएको थियो। तर जब पर्यटन क्षेत्रको बजेटको विनियोजनका शीर्षकहरू हेरेँ, मैले कहीँ पनि फलानो प्रदेशमा फलानो गन्तव्य छ भनेर राखिएको त्यसका निम्ति बजेट छुट्याएको पाइनँ। केही सांसदले सरकारको बजेट दलित, महिला, मधेसी लगायत उत्पीडित र दुर्गम क्षेत्रका समुदाय लक्षित हुन नसकेको समेत बताउनु भएको छ। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालयसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयमाथि विनियोजित बजेटमाथि छलफल भएको थियो। रुकुम पश्चिमको सुती गाउँमा 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्यामा 31 जनाको प्रत्यक्ष संलग्नता भएसँगै कारबाही प्रक्रिया अघि बढेको छ। यस घटनामा विभिन्न सङ्घ संस्थाले अध्ययन अनुसन्धान गरिरहेका छन्। सबैजसो अध्ययनले 6 जनाको नियत बस्ने हत्या भएको ठहर गरेको छ। दलित समाज कल्याण संघ र जस्टिस एन्ड राइट्स इन्स्टिच्युटले रुकुम पश्चिम जिल्ला चौरजहारीमा भएको घटनाको स्थलगत अध्ययन गरी अध्ययन प्रतिवेदन 2077 सार्वजनिक गरेका छन्। टोलीले जेठ 24 गतेदेखि जेठ 29 गतेसम्म स्थलगत अध्ययन गरेको थियो। टोलीले घटनास्थलको प्रत्यक्ष अवलोकन गरेको र घटनाका प्रत्यक्षदर्शीसँगको अन्तर्वार्ता लिएको र घटनामा संलग्न घाइतेसँग अन्तर्वार्ता लिएको थियो। त्यस्तै घटनामा मृत्यु भएका नातेदारहरूसँग अन्तर्वार्ता लिएको र स्थानीय प्रशासन प्रहरी, नागरिक समाज, सरकारवाला निकायहरूसँगको अन्तर्वार्ता लिएको र घटनाका तथ्यहरूको अवलोकन गरी प्रतिवेदन तयार गरेर सार्वजनिक गरेको जनाएको छ। थुप्रै अध्ययन टोलीहरू घटनास्थलमा पुगेका छन्। संसदीय छानबिन विशेष समिति अहिले घटनास्थलमा आफ्नो छानबिनको प्रक्रियामा छ। सरकारी छानबिन समिति छानबिन प्रक्रिया पुरा गरेर सम्बन्धित ठाउँमा प्रतिवेदन बुझाइसकेको छ। सरकारवालाहरूले प्रतिवेदन सार्वजनिक गरेपछि घटनामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारबाही र पीडित परिवारलाई न्याय दिनुपर्ने माग गरेका छन्। नेपालको न्याय प्रणालीमा, नेपालको कानुन व्यवस्थामा गम्भीर सुधार गर्नुपर्ने आवश्यकता छ। हामीले आफ्नो मानसिकतामा परिवर्तन ल्याउनु बेला भएको छ। हामीले एउटा व्यापक सुधारको प्रक्रिया चाल्नुपर्ने बेला भएको छ, ताकि जुन कमजोर समुदायका व्यक्तिहरू जसलाई कमजोर पारिएको छ, जो दलित समुदायका छन्, महिलाहरू छन्, उनीहरूको न्यायमाथि पहुँच कसरी स्थापित गर्ने। आज हाम्रो सम्पूर्ण न्याय प्रणाली पीडित मैत्री छ, पीडित मैत्री छैन। उक्त हत्यामा जनप्रतिनिधिहरू समेत सामेल भएको उनीहरूको निष्कर्ष छ। योजनाबद्ध तवरले चारैतिर घेराहाली, भाग्न नदी, लखेटी कुटी क्रूर निर्ममतापूर्वक 6 जनाको जघन्य नरसंहार गरेको देखिएको टोलीले निष्कर्ष निकालेको छ। टोलीले दलित समुदायप्रति घट्ने जातीय विभेद तथा छुवाछुत विभेदका घटनामा वृद्धि हुँदै गइरहेको अवस्थालाई मध्यनजर गरी जातीय विभेद तथा छुवाछुत विभेद कसुर र सजाय ऐन 2068 र मुलुकीय अपराध संहिता 2074लाई तत्काल संशोधन गरी जातीय विभेद तथा छुवाछुत विभेद गर्नेलाई सजायको दायरा बढाई कम्तीमा 1 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 देखि 25 लाख अथवा दुवै दण्ड सजाय हुने अनिवार्य व्यवस्था गरिनुपर्ने सुझाव दिएको छ।
कोरोना भाइरसको महामारीका कारण नयाँ पासपोर्ट जारी गर्न र नवीकरण गर्ने बन्द भएको सेवा नेपाल सरकारले सोमबारदेखि सुचारू गरेको छ। सरकारले सो सेवा खुला गरेसँगै अध्यागमन विभागमा अहिले सेवाग्राहीको भिड लाग्न थालेको छ। 2076 चैत्र 11 गतेबाट देशभर लागू भएको लकडाउनका कारण नयाँ पासपोर्ट नवीकरण र भिजाको नवीकरण समेत खुला गरिएको विभागका निर्देशक रामचन्द्र तिवारीले बताएका छन्। सूचना अधिकृत समेत रहेका तिवारीका अनुसार असार 1 गते सोमबारबाट बन्द सेवा खुला भएसँगै सो सेवा लिनेहरू एकै पटकमा आएकोले केही भिड हुन गएको बताइएको छ। यो 1-2 दिनमा सहज हुने समेत बताइएको छ। त्यो कारणले गर्दा धेरै विदेशीहरू जो नेपालको भिसा लिएर बसेका थिए उनीहरूको भिसा नवीकरण हुन सकिरहेको अवस्था थिएन र कतिपय चाहिँ अब अरू सूचनाहरू लिन बुझ्नका लागि पनि एकैचोटि आउँदाखेरि अलि भिड चाहिँ बढेको छ। हामीसँग 20-22 हजार त्यस्ता भिसाहरू छन् हैन। त्यतिको हामीले चाहिँ अब त्यति मान्छेहरू यहाँ हुनुहुन्छ तर अब सबैको भिसा सकिएको अवस्था त छैन। कोरोनाको महामारीका कारण नयाँ पासपोर्ट जारी गर्न र नवीकरण गर्न बन्द गरिएको थियो। अहिले 2 चरणमा कार्यालय खोलेर काम गरेको निर्देशक तिवारीले बताएका छन्। अनलाइनबाट फारम भर्न सूचना गरे पनि अधिकांश विभागमै आएकोले केही भिड देखिन गएको भनाई निर्देशक तिवारीको रहेको छ। नेपालमा लकडाउनपछि पर्यटकको आवत जावत ठप्प भएको थियो। यस अवधिमा नेपाल आइसकेका करिब 15,000 हाराहारीका पर्यटकहरू आफ्नो देश फिर्ता भएको र रहेको पनि बताएका छन्। सरकारले लकडाउन खुकुलो पारेसँगै काठमाडौँमा ठूला सपिङ कम्प्लेक्स पनि सञ्चालनमा आएका छन्। सरकारले यस्ता ठूला सपिङ कम्प्लेक्स खोल्न अनुमति नदिए पनि व्यवसाय नै धान्न मुस्किल भएपछि व्यवसायीले जबरजस्ती सञ्चालन गरेका हुन्। स्थित सिटी सेन्टर, विशाल बजार, पिपुल्स प्लाजा, काठमाडौँ महल, रञ्जना ट्रेड सेन्टर, सिभिल मल लगायतका व्यापारिक प्रतिष्ठान यो बीचमा बन्द थिए। झण्डै 85 दिन कोठामा बसेर लकडाउनको पालना गरेका व्यवसायीले अब धान्न नसकिने भन्दै पसल खोलेका हुन्। उनीहरूले अन्य पसलहरू सञ्चालन गर्न दिने तर सपिङ महलहरू सञ्चालन गर्न नदिने सरकारी निर्णयको विरोध गरेका छन्। संक्रमणबाट बच्न सुरक्षा सतर्कता अपनाएको उनीहरूको दाबी छ। लामो समयसम्म पसल बन्द गर्दा भाडा र कर तिर्न गाह्रो भएकोले पसल खोल्नै पर्ने बाध्यतामा आफूहरू पुगेको उनीहरू बताउँछन्। कर्जा छुट छैन, भाडा छुट छैन, त्यसपछि गएर चाहिँ सरकारले पनि ताकता गर्ने कुरा हो। त्यो मात्रै होइन कि व्यापारी भइसकेपछि नै घरमा त बाँच्नु पर्यो, केटाकेटी त पाल्नु पर्यो, त्यहाँ पनि समस्या हुने भयो अवस्था आइसकेपछि यो अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्दै जाँदाखेरि हामीले चाहिँ नि जुन देशहरूमा अलिकता चाहिँ लकडाउन खुकुलो गर्दै लिएर व्यापार व्यवसाय फर्किने क्रम जारी रह्यो नि हो, त्यहीलाई फलो गरेर हामीले पूर्णतया सेफ्टी अपनाएर चाहिँ आफ्नो व्यवसाय फर्किने निर्णय गरेर अहिलेसम्म आयो। होलसेल बजार बिहान 7 देखि दिउँसो 2 बजे र खुद्रा बिहान 10 देखि 5 बजेसम्म सञ्चालन भइरहेका छन्। व्यवसायीले व्यवसाय सञ्चालन गर्दा अनिवार्य मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र ज्वरो नाप्ने व्यवस्था मिलाउने बताएका छन्। सरकारले तोकेको सुरक्षा मापदण्ड अपनाएर व्यवसाय चलाइरहेको उनीहरूको दाबी छ। हामीहरूको व्यवस्थापन र हाम्रो व्यापारीहरू मिलेर यहाँ चाहिँ हामीहरूले तल हजुरहरूले देखिराख्नुभयो इन्ट्रान्सदेखि नै हामीहरूको ठाउँ ठाउँमा सेनिटाइजर गर्ने होइन अरू विभिन्न खालको ऊ छ। त्यस कारणले गर्दाखेरि हामीहरूको चाहिँ कस्टमरहरू आउँदाखेरि पनि उहाँहरूलाई पनि यो कुनै त्यस्तो रिस्क जस्तो आभास हुँदैन उहाँहरूलाई। अब त्यो भुइँमा पनि त्यो फ्लोरमा पनि सेनिटाइजिङै गरेर कस्टमरलाई इन्ट्रान्स गर्ने त्यस्तो व्यवस्था गरेका छौँ। प्लस अब भित्र पनि हाम्रो सफाइ कर्मचारीहरू छ, मलभित्रको सफाइ कर्मचारीहरू उहाँहरूले बेला बेला सफाइ पनि गरिराख्नुहुन्छ। अनि अर्को सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब को व्यक्ति कसरी आउनु भएको छ त्यो सबै निगरानी गरिराख्नु भएको हुन्छ होइन। त्यो हिसाबले मल एकदमै सुरक्षित छ। समस्या भने त अब व्यापार नभएपछि त आम्दानी नभएपछि खर्च बढेपछि त समस्या हुने भइहाल्यो। अब त्यसमाथि अब जुन सरकारले छुट देला भन्ने हामीले आश गरेको थियो त्यो चाहिँ पाएन, त्यही अब दुःख त त्यही लाग्यो। अब छुट पाए भए सबै ठाउँमा हामीले पनि मेन्टेन गर्न सजिलो हुन्थ्यो। सुविधा सम्पन्न सपिङ कम्प्लेक्समा ग्राहकहरूको आवश्यकतालाई लक्षित गर्दै सुरक्षाको व्यवस्था गरिएको छ।
करोडौं रुपियाँको लागतमा निर्माण भएका ठूला व्यापारिक महलहरू सञ्चालनमा आए पनि उपभोक्ताको चहल पहल भने देखिँदैन। अवस्था सुध्रिँदै गए केही दिनपछि यी महलहरूमा ग्राहकको घुइँचो लाग्ने अपेक्षा गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। बाराको बारागढी गाउँपालिकाले सबै वडामा अनौपचारिक शिक्षा सञ्चालनमा ल्याएको छ। विद्यालय जाने उमेरमा विभिन्न समस्याले अनौपचारिक शिक्षा हासिल गर्न नसकेका महिलाहरूलाई लक्षित गरेर बारागढी गाउँपालिकाले अनौपचारिक शिक्षा सबै वडाहरूमा सञ्चालन गरेको हो। गाउँपालिकामा बसोबास गर्ने गरिब, विपन्न, दलित, आदिवासी जनजाति, मुस्लिम लगायत महिलाहरूलाई निशुल्क अनौपचारिक शिक्षाबाट साक्षर बनाई रोजगार बनाउने उद्देश्यले अनौपचारिक शिक्षा सञ्चालन गरेको छ। गाउँपालिकाको 6वटा वडाहरूमा 15 वर्षदेखि 75 वर्षसम्मका 600 भन्दा बढी महिलाहरूले अनौपचारिक शिक्षा हासिल गर्दैछन्। पठन पाठन समयमा घरको आर्थिक अवस्था कमजोर भएका कारण बुवा आमा कमाउन जाँदा आफूले घरधन्दा गर्नुपर्ने भएकाले शिक्षाबाट वञ्चित भएको उनको भनाइ छ। मकान न पढ़ल न पेठावे जो पढ़े गरीब रहे, गरीब के चलते आ स्कूलों उतना न रहे, आ धनिक सबके लड़का केहू पढ़े उतना न पढ़े, गरीब सबके लड़का न पढ़ावे। गाउँ-गाउँमा पाएक पढ्ने ठाउँमा विद्यालय नभएका कारण शिक्षा हासिल गर्न पाएका थिएनन्। गाउँमा कुनै पनि तालिम आउँदा, लेख्न अक्षर चिन्न नआउँदा तालिमबाट बाहिरिने अवस्था आउने गर्दछ, जसकारण बाध्य भएर अनौपचारिक शिक्षा प्राप्त गरी तालिम सिकेर रोजगारी पाउने आशामा रहेका छन्। हमने के कोनो कार्यक्रम आवले न त जैसे त मतलब कह के पढ़ा लिखल लावा सिलाई कटाई अपने के नाम ना आगे नंबर ना आए ओही से सांप देवले तो ओही से हमने के आइले पढ़े जे नाम गांव लिखलम नंबर 3 है तब कोनो सिलाई कटाई में हमने के अति करे। बेरोजगारीका कारणले घर परिवार चलाउन धौधौ परेको छ। साउ महाजनको खेतबारीमा काम गरे पनि घर चलाउन समस्या भएको छ। बारागढी गाउँपालिका कोरोना भाइरसले एउटै वडामा 25 देखि 32 वटा समूह बनाई एउटा समूहमा 3 देखि 4 जना राखेर अनौपचारिक शिक्षा सञ्चालन गरेको बारागढी गाउँपालिकाकी शिक्षा अधिकृत जनमती चौधरीले बताउनुभयो। साक्षर नेपाल अभियान 2076 अन्तर्गत चाहिँ हामी साक्षरता कक्षा सञ्चालन गरिरहेका छौँ। हाम्रो लगभग 1 महिना भइसक्यो साक्षरता कक्षा सञ्चालन गरेको। हाम्रो जेठदेखि नै सुरु गरेको हो। त्यसमा हामीले हाम्रो नेपाल सरकारको नियम अनुसार चाहिँ 150 घण्टादेखि 200 घण्टासम्म पढाएर हाम्रो जति पनि निरक्षर हुनुहुन्छ उहाँहरूलाई चाहिँ पढाएर साक्षर गराउने भन्ने उद्देश्य रहेकोले चाहिँ हामीले यो लकडाउनको समयमा चाहिँ सकेसम्म बढीभन्दा बढी यो टाइमलाई युटिलाइज गर्ने हिसाबले हाम्रो चाहिँ इच वान टिच वान माध्यमबाट मेथडबाट चाहिँ हामीले साक्षरता कक्षा सञ्चालन गरेको हो। अनौपचारिक शिक्षाबाट ग्रामीण क्षेत्रका महिलाहरू साक्षर बन्दै गएपछि सरकारी कार्यालय तथा बैंकहरूमा सहज हुने भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा 380 जनामा कोरोना संक्रमण पुष्टि 1158 जना उपचारपछि निको संक्रमण हुने क्रम दिन प्रतिदिन तीव्र। विदेशमा अलपत्र परेका र कोरोनाको महामारीले समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने सरकारको योजना प्रभावकारी देखिएन। पूर्व निर्धारित उद्धार कार्य पनि स्थगित। नेपालमा उत्पादित तरकारी खेतबारीमै पुग्दा पनि सरकारको ध्यान पुगेन। भारतबाट भने लकडाउनको अवधिमा पनि आयात रोकिएन। विषादी परीक्षण गर्ने प्रयोगशाला कामै नलाग्ने। 2 अर्ब 66 करोड 61 लाख गैर कानूनी आर्जन गरेको अभियोगमा ब्याङ्कर योगेन्द्र श्रेष्ठ विरुद्ध मुद्दा दायर। विभिन्न वित्तीय संस्थाबाट रकम लिएर जालसाजी पूर्वक मिनाहा गरेको आरोप। लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका 1 जना अधिकारी र 2 जना जवान मारिए। ठूला हतियार प्रयोग नभएको दावी। र खेल मिले मतको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापा सहित 6 जनालाई सर्वोच्च अदालतद्वारा निर्दोष ठहर।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले चालू आर्थिक वर्ष 2076-77 लिएको आर्थिक लक्ष्य भेटाउन नसक्ने भएको छ। चालू आर्थिक वर्ष 2076-77 को अन्तिम महिना प्रारम्भ भइसकेको छ। महत्वाकांक्षी बजेट ल्याएर सुरुदेखि नै हरेक सूचाङ्कमा खराब प्रदर्शन गर्दै आएको केपी शर्मा ओली नेतृत्व सरकार लक्ष्य भेट्टाउनका लागि असार महिनामा मात्र करिब 2 खर्ब रुपैयाँ खर्च गर्नुपर्ने अवस्थामा रहेको देखिन्छ। सरकारले चालू आर्थिक वर्षमा गरिने विकास खर्च र अन्य खर्च सहित आर्थिक लक्ष्य नभेट्याउने भएपछि त्यसको दोष कोरोना भाइरसको महामारीलाई बताउँदै आएको छ। चैत यता कोरोना बहानाले केही राहत दिएको सरकारले चालू आर्थिक वर्ष सकिनै अब 1 महिना मात्र बाँकी रहँदा वार्षिक रूपमा हालिल गर्ने लक्ष्य प्राय निश्चित नहुने अवस्थामा पुगेको छ। यो वर्ष सरकारले सुरुको विनियोजन 15 खर्ब 32 अर्ब 96 करोडको तुलनामा 30% कम अर्थात् 10 खर्ब 73 अर्ब 35 करोड रुपैयाँ मात्र खर्च गर्ने पछिल्लो संशोधित अनुमान रहेको छ। यो लक्ष्य भेटाउन समेत असार महिनाभर सरकारले 1 खर्ब 96 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। संकटमा पनि बजेट खर्चलाई असार लाग्नै पर्ने प्रविधिबाट यो वर्ष पनि सरकार माथि उठ्न सकेको छैन। चैत यता लकडाउनका कारण राजस्व समेत उठाउन नसकेको सरकारले बजेटले संशोधन गरेको तेस्रो लक्ष्य समेत नभेट्याउने निश्चित जस्तै भएको छ। मुलुकको पुँजी निर्माणमा विकास खर्चले मुख्य भूमिका खेल्ने गर्दछ, जसका आधारमा आर्थिक वृद्धि र अन्य सूचकमा समेत सुधार हुने गर्दछ। तर चालू आर्थिक वर्षमा सबैभन्दा दयनीय अवस्थामा पुँजीगत खर्च हुन पुगेको छ। 11औं महिना जेठ मसान्त सकिदासम्म 1 खर्ब 26 अर्ब 5 करोड रुपैयाँ पुँजीगत खर्च भएको छ। यो वर्ष सरकारले 4 खर्ब 8 अर्ब रुपैयाँ पुँजीगत खर्चको लक्ष्य तोकेको थियो। 11औं महिनासम्म आइपुग्दा लक्ष्यको मात्र 31% मात्र खर्च भएको छ। सरकारले खर्चमा कैँची लगाउने क्रममा ठूलो रकम पुँजीगत तर्फकै काटेको छ। बजेटले तोकेको तेस्रो संशोधन अनुसार पुँजीगत खर्च 2 खर्ब 39 अर्ब 9 करोड अर्थात् सुरु विनियोजनको मात्र 58.6% सम्म मात्र पुर्याउने लक्ष्य रहेको छ। यो लक्ष्य भेट्टाउन समेत अब सरकारले 1 महिनामा 1 खर्ब 13 अर्ब 4 करोड रुपैयाँ खर्च गर्नुपर्नेछ। असार 1 गतेका दिनबाट प्रतिदिन 3 खर्ब 76 करोड रुपैयाँ विकास खर्च हुँदा मात्र बजेटले लिएको तेस्रो संशोधनसम्मको लक्ष्य सरकारले भेट्टाउनेछ। चालू आर्थिक वर्ष 2076-77 को 8 महिनासम्म विकास निर्माणमा गति लिन नसकेकै कारण अहिले देखा परेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यस वर्ष सरकारको खर्च मात्र नभई राजस्व सङ्कलनमा समेत झन ठूलो खाडल पर्न गएको छ। सरकारले यस वर्ष कुल 11 खर्ब 12 अर्ब 3 करोड रुपैयाँ राजस्वको लक्ष्य राखेको थियो। चालू आर्थिक वर्षको 11 महिना बितिसक्दा लक्ष्यको 58.25% मात्र राजस्व उठेको छ। यस अवधिमा 6 खर्ब 47 अर्ब 79 रुपैयाँ मात्र राजस्व सङ्कलन भएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। ब्याङ्कर योगेन्द्र श्रेष्ठलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ब्याङ्किङको सुरुबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। नेपाल सेयर मार्केट्स एन्ड फाइनान्स कम्पनीका तत्कालीन कार्यकारी अध्यक्ष समेत रहेका श्रेष्ठ विरुद्ध 2 अर्ब 66 करोड 61 लाख गैर कानूनी आर्जन गरेको अभियोगमा मुद्दा दायर गरिएको विभागले जनाएको छ। विभागका अनुसार श्रेष्ठसँग 2 अर्ब 66 करोड 61 लाख बिगो र त्यसको दोब्बर जरिवाना माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका 1 जना अधिकारी र 2 जना जवान मारिएका छन्। लद्दाखको गलवान उपत्यकामा 2 देशका सेनाबीच भएको झडपमा भारतीय सेनाका 1 कर्णेल सहित 3 जना मारिएका हुन्। भारतीय सेनाको मुख्यालयले सोमबार राति चिनिया सेनासँग लामो समय झडप भएको जानकारी दिएको छ। झडपमा ढुङ्गामुढा प्रयोग गरिए पनि गोली हानाहान भएको भने
थिएन भनिएको छ। भारतीय सेनाका उच्च अधिकारीका अनुसार अहिले घटनास्थलमा दुवै देशका सैनिक अधिकारी पुगिसकेका छन्। झडपमा दुवैतर्फ मानवीय क्षति भएको भारतीय सेनाले बताए पनि चीनतर्फ के कति क्षति भयो भन्ने जानकारी भने उपलब्ध गराइएको छैन। उनीहरूबीच स्थितिलाई साम्य पार्ने विषयमा कुराकानी भइरहेको बताइएको छ। लद्दाखको पाङगोङ सो गलवान डेमचोक र दौलत बेगमा 5 हप्तादेखि दुई देशबीच तनावको अवस्था सृजना भएको थियो। यसअघि पनि पाङगोङको सो क्षेत्रमा दुई देशका सैनिक बीच हात हालाहाल भएको थियो। अब खेलकुद समाचार। मैच फिक्सिङ अर्थात् खेल मिले मतों आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापा सहित 6 जनाले सर्वोच्च अदालतबाट सफाई पाएका छन्। सर्वोच्च अदालतले मंगलबार मैच फिक्सिङको आरोपमा मुद्दा खेपिरहेका थापा सहित 6 जना फुटबलरलाई सफाई दिएको हो। सर्वोच्चको फैसलासँगै सागर सहित सन्दीप राई, विकास सिंह छेत्री, रितेश थापा, प्रशिक्षक तथा पूर्व खेलाडी अञ्जन केसी र फिजियोथेरापिस्ट देवजीत थापाले कानूनी रूपमा राज्य विरुद्धको अपराधको मुद्दामा अन्तिम सफाई पाएका हुन्। सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको निर्णयलाई सदर गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले आपतकालीन कार्य समितिको बैठकले भक्तपुर जिल्ला फुटबल संघको कार्य समितिलाई प्रतिस्थापन गर्ने निर्णय गरेको छ। आजको बैठकले एन्फाको विधान अनुसार संघले काम नगरेको भन्दै कारबाही स्वरूप उसको कार्य समितिलाई नै प्रतिस्थापन गर्ने निर्णय गरेको हो। विधान अनुसार जिल्ला फुटबल संघमा 8 देखि 10 वटा क्लबहरू आधिकारिक रूपमा दर्ता हुनुपर्नेमा भक्तपुर मात्र 3 क्लबहरू आधिकारिक रूपमा दर्ता भएका छन्। एन्फाले संघलाई यो विषयमा स्पष्टीकरण मागेको थियो, जसमा उसले व्यवस्था गरेको र भनेको काम नगरेको भन्दै कारबाही स्वरूप कार्य समिति प्रतिस्थापन गर्ने निर्णय गरेको हो। यस्तै फिफाबाट आएको कोरोना भाइरसबाट प्रभावित भएकाहरूलाई राहत स्वरूप दिने भनिएको रकम पनि कार्य समितिले पारित गरेको छ, जसमा हरेक जिल्लामा संघलाई 75,000 का दरले दिने निर्णय गरिएको छ। यस्तै बैठकले नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षणको यो महिनामा नै सुचारू गर्ने कार्यक्रम रहेको समेत बताएको छ। त्यसका लागि एन्फाले राष्ट्रिय खेलकुद परिषद मार्फत सरकारसँग आग्रह गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा 380 जनामा कोरोना संक्रमण पुष्टि, 1158 जना उपचारपछि निको, संक्रमण हुने क्रम दिन प्रतिदिन तीव्र। विदेशमा अलपत्र परेका र कोरोनाको महामारीले समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने सरकारको योजना प्रभावकारी देखिएन, पूर्व निर्धारित उद्धार कार्य पनि स्थगित। कोरोना रोकथाममा सरकारको भूमिका फितलो भएको भन्दै कांग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, भ्रष्टाचार रोकथाममा कडाइका साथ कदम चाल्न चेतावनी। नेपालमा उत्पादित तरकारी खेतबारीमै कुहिँदा पनि सरकारको ध्यान पुगेन। भारतबाट भने लकडाउनको अवधिमा पनि आयात रोकिएन। विषादी परीक्षण गर्ने प्रयोगशाला कामै नलाग्ने। 2 अर्ब 66 करोड 61 लाख गैरकानूनी आर्जन गरेको अभियोगमा ब्याङ्कर योगेन्द्र श्रेष्ठ विरुद्ध मुद्दा दायर। विभिन्न वित्तीय संस्थाबाट रकम लिएर जालसाजीपूर्वक मिनाहा गरेको आरोप। लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका 1 जना अधिकारी र 2 जना जवान मारिए। ठूला हतियार प्रयोग नभएको दावी। र खेल मिले मतों आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापा सहित 6 जनालाई सर्वोच्च अदालतद्वारा निर्दोष ठहरायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।